सबैजनालाई जय मसी। आजको यो एपिसोडमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म विश्वास गर्छु अनि म तपाईँको लागि प्रार्थना गरिरहेको छु कि प्रभुले तपाईँलाई स्वास्थ्य राख्नुभएको होस् भनिकन। अनि त्यति मात्र होइन, यो जुन दिनहरूमा हामी छौँ परमेश्वरको समयहरूमा, यो समयहरूमा तपाईँ प्रभुसँग हिँड्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि प्रभुले हामीलाई थामेर राख्नुभएको छ, हामीलाई सम्हालेर राख्नुभएको छ। अनि हामी चाहिँ धन्यको पुस्ताहरू हौ, यो युगको मानिसहरू चाहिँ धन्यका मानिसहरू हुन्, किनभने हामी त्यो युगमा चाहिँ यस्तो यस्तो घटनाहरूलाई हामीले देखिरहेका छौँ, यस्तो समयलाई देखिरहेको छौँ, जुन समयमा चाहिँ अब हामी यो थाहा पाउँछौँ कि हाम्रो प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अनि हामी यो कुरालाई लिएर उत्साहित छौँ। तर जब हामी यो प्रभुको आगमन भन्ने कुरालाई सम्झन्छौँ, हामीलाई यस्तो लाग्छ कि सबै कुरा हाम्रो अधिकार, हाम्रो सबै परमेश्वरले राखिदिनु भएको जुन सम्पत्ति महिमा छ, त्यो कुरा त्यत्तिकै हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई हामी सम्झन्छौँ अनि विश्वास गर्छौँ। अनि त्यो विश्वास अनि त्यो सोचाइ गलत पनि होइन वास्तवमा। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भने, हामीलाई हुर्किनु भन्ने कुरामा हामीलाई जिम्मा दिनुहुन्छ परमेश्वरले सधैँ नै। गलातीको 4:1 भन्छ, जबसम्म एउटा छोरा हुर्किँदैन ऊ सबै कुराको मालिक भए तापनि ऊ अझै पनि उदास बराबर नै हुन्छ। अनि तर जब त्यो छोरा हुर्किन्छ तब चाहिँ उसले अधिकार गर्न सक्ने हुन्छ। यो डेजहरूमा, यो एपिसोडमा तपाईँले स्पिरिचुअल वारफेयर, आत्मिक लडन त के हो भन्ने कुरालाई सिकिराख्नु भएको छ। अनि आत्मिक लडन त चाहिँ हामी कसरी लड्छौँ, कसरी लड्नुपर्ने हो भन्ने कुरालाई पनि हामीले सिकिरहेको छौँ। अनि यसमा हामीले हेरिरहेको थियौँ कि कति किसिमको शत्रु छ, कति किसिमको कवच छ, अनि कति किसिमको हतियार छ भन्ने कुरालाई पनि हामीले सिकिरहेका छौँ। अनि जसै हामी यो सिक्छौँ, म यो विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याइरहेको छ भन्ने कुरालाई एकदम धन्यवाद। तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। तपाईँले हामीलाई फिडब्याक दिइराख्नु भएको छ कि कसरी परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँले पठाउनु भएको इमेलहरू, तपाईँले पठाउनु भएको प्रार्थनाको लागि धन्यवाद। तपाईँ हामीसँग, तपाईँ धेरैजना डेली डिभोसनल ग्रुपमा पनि तपाईँ जोडिनु भएको छ। अनि यदि तपाईँ जोडिनु भएको छैन भने तपाईँले यहाँ तल देखेको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ जोडिकन तपाईँले परमेश्वरको वचनलाई सिक्न सक्नुहुन्छ। अनि हाम्रो जातिको पाला आएको छ यो पालो चाहिँ, अनि यो पालालाई चाहिँ हामीले गुमाउनु हुँदैन, त्यतिकै जान दिनु हुँदैन। परमेश्वरले एउटा ऋतुलाई ल्याउनुहुन्छ, अनि त्यो ऋतु आउँदाखेरि जब पनि कुनै मानिस त्यहाँ उभिएको हुन्छ भने उसले त्यो ऋतुको फललाई पाउन सक्छ। तर त्यो ऋतु आउँदै गर्दाखेरि चाहिँ यदि ऊ त्यहाँ छैन, उसले मिस गरी पठाउँछ भने चाहिँ परमेश्वरले अर्को पुस्तालाई पर्खाउनुहुन्छ। सो हामीले युद्धलाई सिक्दैछौँ। युद्धको सबैभन्दाखेरि ठुलो गुण चाहिँ के हो भन्दाखेरि, युद्धमा चाहिँ तपाईँ को हो भन्ने कुरालाई तपाईँले जान्न जरुरी छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईँले तपाईँको शत्रु को हो भन्ने कुरालाई जान्न पनि जरुरी छ। यस्तो भनाइ छ, यस्तो भनिन्छ, तपाईँ को हो भनेर चिन्नुले चाहिँ तपाईँले आधी युद्ध जित्छ अरे। तपाईँ 50% अफ द ब्याटल तपाईँले जित्नुहुन्छ, तर तपाईँको शत्रुलाई पनि तपाईँले सँगसँगै चिन्नुहुन्छ भने चाहिँ तपाईँले सम्पूर्ण ब्याटल जित्न सक्नुहुन्छ। किनभने तपाईँ आफैलाई पनि चिन्न सक्नुहुन्छ अनि शत्रुलाई पनि चिन्न हामी सक्छौँ। धेरैपल्ट हामी किन हार्छौँ विश्वासी भएर, विश्वासको जीवनमा, हाम्रो आत्मिक लडन्तमा? त्यो चाहिँ यसै कारणले हो, किनभने हामीले हाम्रो शत्रुलाई चिनेको हुँदैन। सो यो डेजहरूमा हामी तपाईँको शत्रु को हो, हाम्रो शत्रु को हो भन्ने कुरालाई हेरिरहेका छौँ। सो हामीले यो हेर्दै गरेको हाम्रो लडाइँको स्ट्राटेजी चाहिँ कस्तो छ भने, हाम्रो 5 किसिमको शत्रु छ। पहिला शासक छ, त्यहाँदेखि अख्तियार छ, आकाशको शक्ति छ, वर्तमान अन्धकार छ, अनि अन्धकारको आत्मिक शक्ति, स्वर्गीय स्थानमा भएको आत्मिक शक्तिहरू। यो चाहिँ 4-5 किसिमको शत्रु हाम्रो छ। अनि यसले चाहिँ, यसको विरुद्धमा परमेश्वरले हामीलाई कवचहरू दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको जुत्ता, अनि विश्वासको ढाल, अनि मुक्तिको टोप भनिकन। अनि फेरि परमेश्वरले हामीलाई कवच मात्रै दिनुभएको छैन, तर त्योसँग लडाइँ गर्नको लागि परमेश्वरले हामीलाई हतियार पनि दिनुभएको छ, जस्तो कि वचनको तरवार, हर समय गरिने प्रार्थना, आत्माको प्रार्थना, सम्पूर्ण प्रार्थना, अनि सन्तहरूको निम्ति गरिने अन्तर्विन्ती। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ, 5 किसिमको शत्रु छ भने चाहिँ फेरि 5 किसिमको नै के छ, कवचहरू छ। अनि फेरि 5 किसिमको परमेश्वरले हामीलाई हतियार पनि दिनुभएको छ। सो हामीले अगाडिको
शत्रुहरूलाई हेऱ्यौँ कि शासकले कसरी काम गर्छ, अख्तियारले कसरी काम गर्छ, आकाशको शक्ति, वर्तमान अन्धकार, आत्मिक शक्ति, यो कसरी काम गर्छ, यो भन्दै गर्दाखेरि तपाईँले एपिसोड हेर्नु हेरिराख्नु भएको छ, यो एउटा कुरालाई मैले घरिघरि एभ्री एपिसोडमा तपाईँलाई डोऱ्याइरहेको छु। सो आज म एउटा कुरा तपाईँलाई के बताउन चाहन्छु, अझै एउटा एड यहाँ गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन लडाइँ छ, हामीले बाइबलमा हेऱ्यौँ भने दुई किसिमको स्थानलाई कुरा गरेको छ। एउटा चाहिँ स्वर्गीय स्थान भनेको छ, हेभनली प्लेसेस भनेको छ, अनि अर्को चाहिँ प्रभु यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान भनेको छ। सो एउटा चाहिँ स्वर्गीय स्थान हो, स्वर्गीय स्थान चाहिँ इफिसी 6:12 जो हामी सधैँ पढ्ने गर्छौँ, त्यो चाहिँ कहाँ स्वर्गीय स्थानमा भएको शासक, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार, अन्धकारको आत्मिक शक्ति, त्यो चाहिँ स्वर्गीय स्थानमा भएको हेभनली प्लेसेस मात्रै हो। अनि अर्को चाहिँ हेभनली प्लेसेस इन क्राइस्ट छ, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान, यीशु ख्रीष्टमा भएको स्वर्गीय स्थान चाहिँ त्यो भन्दाखेरि धेरै माथिको माथिल्लो स्तरको हो। हामीले अस्ति इफिसीको किताबलाई पढ्दै थियौँ, म फेरि इफिसीको किताबलाई म फेरि तपाईँलाई पढ्न चाहन्छु अनि म तपाईँलाई बताउन चाहन्छु यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ इफिसीको किताब 3:9-10 अब सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो, मानिसलाई ती सबै झल्काउनलाई अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरका नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले। सो यहाँ के भन्दैछ, स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारको ज्ञान र मण्डलीद्वारा गराउन् भन्ने मनसायले। यहाँ के भन्दैछ भने परमेश्वरले तपाईँ अनि मलाई जुन स्वर्गीय स्थानमा राख्नुभएको छ त्यो चाहिँ यीशु ख्रीष्टसँगको स्वर्गीय स्थान हो। वी आर सिटेड विथ क्राइस्ट भनेको छ, इफिसी 2:6 यसो भनेको छ, औ ख्रीष्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो कि आउँदो युगमा ख्रीष्ट यीशुमा हामीप्रति भएको दयाबाट उहाँले आफ्नो अनुग्रहको अत्यन्त सम्पत्ति देखाउनलाई हो। सो यहाँ के भन्दैछ, यीशु ख्रीष्टसँगको स्वर्गीय स्थानमा बसाल्नु भएको छ। सो हरेकपल्ट स्वर्गीय स्थान भनेको चाहिँ यीशु ख्रीष्टसँगको स्वर्गीय स्थान भनेको होइन, जस्तो इफिसी 6:12 भएको स्वर्गीय स्थान चाहिँ यो इफिसी 6:2 भएको स्वर्गीय स्थान होइन, त्यो चाहिँ दुईवटा डिफ्रेन्ट प्लेस हो। किन भन्दाखेरि चाहिँ यीशु ख्रीष्टसँग भएको स्वर्गीय स्थान चाहिँ त्यो जुन चाहिँ यो शासकहरू बस्ने छ, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार र अन्धकारको आत्मिक शक्ति बस्ने जुन ठाउँ छ त्यो चाहिँ तल्लो लेयर हो, तर हेभनली प्लेसेस इन क्राइस्ट चाहिँ एकदमै माथि, वे बियोन्ड, माथि हो। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ दुईवटा भिन्दै भिन्दै ठाउँ हो। तपाईँ अनि मैले युद्ध गर्ने ठाउँ, हामी कहाँबाट चाहिँ लडाइँ गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ यीशु ख्रीष्टसँग भएको स्वर्गीय स्थानबाट। त्यसले गर्दाखेरि रोमीको किताबले हामीलाई भन्छ हामी चाहिँ यीशु ख्रीष्टमा विजेताहरूभन्दा पनि महान छौँ, वी आर मोर देन अ कन्करर इन क्राइस्ट। यीशु ख्रीष्टमा चाहिँ हामी विजेताभन्दा पनि महान भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लडाइँ गर्ने ठाउँ, हाम्रो रणभूमि, हाम्रो लडाइँको मैदान चाहिँ त्योभन्दा धेरै माथि छ। सो म तपाईँलाई आज के बताउँदैछु भन्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट प्लेसेसको कुरा गर्दैछु, दुईवटा डिफ्रेन्ट ठाउँ छ अनि त्यो दुईवटा डिफ्रेन्ट ठाउँ चाहिँ भिन्दा भिन्दै ठाउँ हो। सो आज हामी यहाँ के हेर्छौँ भन्दाखेरि हामीले कस्मिक पावरलाई हेरिरहेको छौँ, आकाशको शक्तिलाई। अनि आकाशको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि त्यसले सुसमाचारलाई एट्याक गर्छ। सो मैले भन्दै थिएँ अस्ति पनि तपाईँलाई भन्दै थिएँ, फेरि म तपाईँलाई भन्छु किनभने कतिजनाले सायद आज यो एपिसोडमा अचानक क्लिक गरी पठाउनु भयो होला। यो जुन चाहिँ अन्धकारको शक्ति छ यसले चाहिँ, यो अन्धकारको शक्तिले चाहिँ एकदमै रणनैतिक तरिकाले हामीसँग युद्ध गर्ने कोसिस गर्छ। त्यसले चाहिँ पुरा फुल प्लानको साथमा, पुरा योजनाको साथमा त्यसले हामीसँग लडाइँ गर्नलाई कोसिस गर्छ। त्यसको योजना छ, त्यसले योजना बनाएको छ, त्यो त्यत्तिकै आउँदैन। अन्त बाइबलले भनेको छ, 2 Corinthians बताएको छ हामीलाई कि तिमीहरू सैतानको युक्तिबारे अन्जान छैन। 2 Corinthians 2:11 भनेको छ हामीलाई, म एकपल्ट पढ्नु पऱ्यो अनि त्यसले गर्दा हामीले यो जान्न चाहिँ जरुरी छ।
यहाँ भनेको छ दोस्रो कोरिन्थी 2:11 हामीमाथि शैतानको केही दाउ नलागोस् किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ. सो त्यसको युक्तिहरूको बारेमा चाहिँ हामी परिचित छौँ, हामी परिचित छौँ. अनि त्यसले गर्दा कसरी परिचित भयो हामी भन्दाखेरि चाहिँ किनभने परमेश्वरले पवित्र आत्माद्वारा परमेश्वरको वचनमा सबै कुरा लेखिदिएको छ. त्यसले कसरी काम गर्छ, त्यो को हो, त्यसले कहाँबाट काम गर्छ भन्ने कुरालाई हामीलाई बताएको छ. सो यसले चाहिँ के गर्छ त यो वर्तमान अन्धकारले भन्दाखेरि चाहिँ यसले सधैँ नै सुसमाचारमाथि आक्रमण गर्ने काम गर्छ. सो सुसमाचारलाई यसले कसरी भत्काउने त्यसको विभिन्न विकल्पहरू मैले अस्तिको अगाडिको एपिसोडमा तपाईँलाई बताउँदै थिएँ कि आजको दिनको सुसमाचार चाहिँ एकदमै नौटङ्की जस्तै हुन्छ धेरैपल्ट. त्यो चाहिँ एउटा के भन्नु एउटा रङ्गारङ कार्यक्रम जस्तो मात्रै भइरहेको छ सुसमाचार भन्ने कुरा चाहिँ. तर सुसमाचार भनेको चाहिँ इट्स एन एभ्री डे लाइफ, हरेक दिनको जीवन हो. अनि पलले भन्छ सुसमाचार चाहिँ शक्ति हो, इट इज पावर. त्यो चाहिँ शक्ति हो, त्यो चाहिँ साधारण कुरा होइन. सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो आकाशको शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले जहिले पनि सुसमाचारको काममा बाधा पुर्याउँछ हाम्रो जीवनको सुसमाचारलाई भत्काउनको लागि. त्यसले विभिन्न किसिमको तौर तरिकाहरूलाई लिकन भत्काउने कोसिस गर्छ. हामीलाई टिभीमा देखाएको एडभर्टिजमेन्ट, इन्टरनेटको न्युज, इन्टरनेटको न्युज होइन इन्टरनेटको मिडिया, इन्टरनेटको प्रोग्राम्सहरू, भिडियोजहरू चाहिँ आज के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै मान्छेलाई सुसमाचार चाहिँ एकदमै फ्यातुलो बनाइदिइरहेको छ. एकदमै सुसमाचारको शक्तिलाई त्यसले कमजोर बनाइरहेको छ. किन भन्दाखेरि चाहिँ एउटा मान्छेले इन्टरनेट हेर्दा हेर्दा हेर्दै ऊ बिस्तारी ऊ कुनै पनि किसिमको गलत कुरामा पपअपहरूलाई उसले क्लिक गरी पठाउँछ. अनि क्लिक गर्दै गर्दाखेरि ऊ विभिन्न किसिमको गलत कुराहरूमा फस्न सक्छ. ऊ प्रिजनर अफ वार पनि बनिन्छ त्यति बेला. उसले थाहा नहुँदाखेरि युद्धको ऊ एकदमै एउटा कैदी बनिन्छ. युद्धमा जब पनि एउटा देश हार्छ तब हारेको जुन चाहिँ देश छ त्यो हारेको देशको सिपाहीहरू चाहिँ अर्को देशले समात्छ अनि तिनीहरूलाई चाहिँ युद्धको कैदी भनेर चिनिन्छ, प्रिजनर अफ वार. त्यस्तै प्रकारले धेरैजना मान्छे चलाउँदै गर्दाखेरि इन्टरनेट चलाउँदै गर्दाखेरि या सेलफोन या कम्प्युटर चलाउँदै गर्दाखेरि चाहिँ उनीहरू पनि त्यो त्यसको दास बनिसकेको हुन्छ. सो यसले चाहिँ यसलाई चाहिँ यसको विरुद्धमा यसले चाहिँ जहिले पनि हाम्रो सुसमाचारलाई भत्काउने काम गर्छ. तर यसको विरुद्धमा चाहिँ हामी कसरी चाहिँ लडाइँ गर्छौँ त भन्दाखेरि बाइबलले भनेको छ आत्मामा प्रार्थना गरेर, प्रेइङ इन स्पिरिट. आत्मामा प्रार्थना गरेर तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 6 अध्यायलाई हेर्नुहोस्. त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ 18 पदलाई पढ्छु. सारा प्रार्थना अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर, हर समय परमेश्वरको वचनले चाहिँ भनेको छ आत्मामा प्रार्थना गरेर, प्रेइङ इन स्पिरिट. आत्मामा प्रार्थना गर्नु. सो अब आत्मामा कसरी प्रार्थना गर्नुहुन्छ? प्रार्थनाको त एउटा भाषा हुन्छ, प्रार्थनाको त एउटा शैली हुन्छ. अनि त्यस्तै प्रकारले आत्माको प्रार्थना पनि आत्मिकी भाषामा नै गरिन्छ. अनि परमेश्वरले जब पनि मान्छेको जीवनमा जब पनि कुनै मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्छ, प्रभुले भन्नुभयो विश्वास गर्नेसँग यो कुरा हुनेछ उसको जीवनमा. उसले के गर्छ? उसले नयाँ भाषा बोल्छ. उसले के गर्छ? रोगीहरूमाथि हात राख्छ र तिनीहरू निको हुन्छ. अनि उसले भूतहरू धपाउँछ. उसको लाइफमा यो 3 मेनिफेस्टेसन, तपाईँ अनि म विश्वासी भएपछि चाहिँ यो 3 प्रकटीकरण चाहिँ हाम्रो जीवनमा हुनु नै पर्छ. किनभने परमेश्वरको वचनले भन्छ जसले विश्वास गर्छ, विश्वास गर्नेसँग चाहिँ यो 3 चिन्ह हुनैपर्छ. नयाँ भाषा बुद्ध पाउने अनि रोगीलाई निको पार्ने कुरा, यो 3 शक्ति चाहिँ हाम्रो जीवनमा देखा पर्नुपर्छ. किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ. मैले मिठो मिठो कुरा गरेर, मैले ठुल्ठुलो कुरा गरेर, मैले ठुल्ठुलो किताब लेखेर त्यसले केही फरक पर्दैन. अन्टिल एन्ड अनलेस त्यो चाहिँ शक्तिमा देखा पर्दैन. यदि मेरो जीवनमा एज अ बिलिभर एउटा विश्वासी भएर त्यो शक्ति देखा पर्दैन भने चाहिँ मैले आफैलाई धोका मात्रै दिइरहेको छु. बाइबल भनेको छ धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन. याकुबको किताबलाई तपाईँले मसँग खोल्नुहोस् अनि म याकुबको किताबमा लेखेको यो वचनलाई पढ्न चाहन्छु. यहाँ के भनेको छ भने परमेश्वरको वचन सुन्ने मात्रै होइन तर तिमीले के गर, तिमीले परमेश्वरको वचनलाई पालन गर्ने हो. याकुब 1:22 तर वचन पालन गर्ने हो आफैलाई धोका दिएर सुन्ने मात्र होइन. धेरैजना मान्छेको जीवनमा चाहिँ जब पनि परमेश्वरको जीवनको शक्ति हुँदैन उनीहरूले विभिन्न किसिमको सिद्धान्तहरू बनाइकन पवित्र आत्माको कुरालाई विरोध गर्ने गर्छ.
तर यहाँ वचनले नै भन्दैछ, यदि तिमी लड्नु हो, तिमी लडाइँमा जानु हो भने चाहिँ तिमीले लडाइँमा जाने हतियार चाहिँ बोकेर जानै नै पर्छ। मैले अगाडिको एपिसोड्सहरूमा पनि तपाईँलाई उदाहरण दिएको थिएँ, माथिबाट चाहिँ एउटा शत्रुले चाहिँ फाइटर जेटमा चाहिँ लडाइँ गर्दैछ भने चाहिँ म चाहिँ तलबाट म एकदम वीर मान्छे हो, म वीर गोर्खाली हो भनेर मैले खुकुरी देखाएर हुँदैन त्यसलाई, मैले त्योसँग लडाइँ गर्नु हो भने चाहिँ मसँग पनि रकेट लन्चर हुनुपर्छ, त्यहाँदेखि मात्रै त्यो माथि उड्ने रकेटलाई मैले तल झार्न सक्छु। अनि हामी धेरैपल्ट के गर्छ भने एउटा सानो हतियारलाई बोकेर चाहिँ म वीर हो भन्दै हाम्रो एउटा आफ्नै डक्ट्रिनको एउटा हतियारलाई बोकिकन म वीर हो भन्दै माथि उड्दै गरेको हवाइजहाजको शत्रुसँग हामी लडाइँ गर्ने कोसिस गर्छौँ भने हामी मारिन्छौँ, क्याजुअलिटिज हुन्छ, थुप्रैजनाको विश्वास भत्ताबुङै भइसकेको हुन्छ, किनभने उनीहरूले आत्माको कुरा आउने बित्तिकै के गर्छ, रोक्नु थालिहाल्छ, होइन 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 होइन, पौलले नबोल्नु भनेको छ, पौलले नगर्नु भनेको छ भन्ने कुरालाई लिकन उनीहरूले पहिलो कोरिन्थी 14 अध्यायलाई कोट गर्ने गर्छ। तर त्यो चाहिँ मान्छेले बनाएको म्यानमेड सिद्धान्त हो। म तपाईँलाई आज यसको अलिकति कन्टेक्स्ट पनि बताउनु पऱ्यो, आज पौलले किन त्यो भन्यो भन्ने कुरालाई, अनि किन चाहिँ हामीले जान्न जरुरी छ। पौलले यो चिठी लेखेको चाहिँ यो चाहिँ कोरिन्थीको मण्डलीलाई लेखेको हो, अनि यो कोरिन्थीको मण्डली चाहिँ अन्य जातिहरूको मण्डली थियो, पौल चाहिँ अन्य जातिहरूको प्रेरित थियो, त्यसले गर्दाखेरि पौलले अन्य जातिहरूलाई यो चिठी लेखेको थियो। अनि कोरिन्थीको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोरिन्थी भनेको चाहिँ एकदमै कोरिन्थी इङ्ग्लिसमा कोरिन्थियन्स भन्ने वर्ड नै अथवा त्यसको मतलब चाहिँ के हो भन्दाखेरि इङ्ग्लिसमा लिट्रेचरको भाषामा कोरिन्थी भनेको चाहिँ एकदमै झगडा एउटा एकदमै के भन्नु असमञ्जस भएको ठाउँलाई चाहिँ अहिले पनि इङ्ग्लिसमा चाहिँ त्यसलाई के भन्छ कुनै पनि टर्मलाई भन्नु हो भने चाहिँ त्यो डोन्ट कोरिन्थ साइज भन्छ है, अथवा त्यो कुरालाई तिमीले कोरिन्थीको मान्छेहरू जस्तो बेहोरा नदेखाऊ न भनेर भन्ने गर्छ, किनभने कोरिन्थीको मान्छेको चाहिँ त्यस्तो खालको व्यक्तिहरू थियो। पौल जब उसको दोस्रो मिसिनेरी यात्राबाट ऊ फर्किँदै थियो, त्यो मिसिनेरी यात्रामा फर्किँदै गर्दाखेरि कोरिन्थीको मण्डलीमा कोरिन्थीको ठाउँमा मण्डली सुरु भइसकेको थियो अनि पौलले आफ्नो चिठीमा कोरिन्थीको मण्डलीलाई सम्झाएर लेखेको कुरा छ। अनि कोरिन्थीको मण्डलीमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब जब पनि कुनै एउटा मान्छेले केही गर्थ्यो अर्कोले पनि गरेर गरिहाल्नुपर्ने थियो, किनभने मैले भने त्यो चाहिँ अन्य जातिहरूको मण्डली थियो, उनीहरू एकदमै उनीहरू धेरै जेनेरेसनको विश्वासी भएर आएको मण्डली थिएन, तर के भने अचानक पौलको यात्रामा जन्मेको मण्डली थियो, सो त्यहाँ गुड लिडरसिप थिएन, अनि त्यो एकदमै लिडरसिपको एउटा ठुलो भ्याक्युम थियो, लिडरसिप होइन स्टिवर्डसिप थिएन, अनि स्टिवर्डसिपको चाहिँ भ्याक्युम थियो। बाइबलमा नि इनफ्याक्ट हामीले हेऱ्यो भने बाइबलले लिडरसिप भन्ने बेसी वर्डलाई चलाएको छैन, तर बाइबलमा हामीले हेऱ्यो भने स्टिवर्ड ओभरसियर भन्ने शब्दहरूलाई चलाएको छ, भण्डारे देखरेख गर्ने भनेर। तर आजको दिनमा चाहिँ हामी अर्कै शब्दलाई चलाउँछौँ, लिडरसिप भन्ने शब्दलाई चलाउँछौँ। अनि प्रभु यीशु ख्रीष्टले पनि नि ओभरसियर देखरेख गर्ने भन्ने कुरालाई शब्दलाई बेसी चलाउनु भएको छ, भण्डारे भन्ने शब्दलाई चलाउनु भएको छ। सो त्यहाँ के थियो भने नि भण्डारे नै थिएन जसले चाहिँ उनीहरूलाई राम्रोसँगले मेन्टोर गर्न सक्थ्यो। अनि के हुन्थ्यो जुन चाहिँ चर्च सुरु भएको थियो अब सबैजना एक कोहीभन्दा कोही कम्ती थिएन, अनि जसलाई जे गर्नु मन लाग्थ्यो त्यस्तै गर्थ्यो। अन्त पौलले एकदमै पुरा फटकार लगाएर उसले कोरिन्थीको मण्डलीलाई भनेको छ है, तिमीहरूको विषयमा मैले यस्तो यस्तो कुराहरू सुन्दैछु, त्यस्तो त्यस्तो कुरा एभ्रिथिङमा नै उनीहरूको लाइफमा अलिकति प्रब्लम थियो। सो के भयो भन्दाखेरि चाहिँ जब पवित्र आत्माको वरदान अन्य जातिहरूमाथि पनि खन्नाइयो तब के हुन थाल्यो भन्दाखेरि चाहिँ उनीहरू त्यो गिफ्टिङमा अपरेट गर्न थाल्यो, तर गिफ्टिङमा अपरेट गर्दै गर्दाखेरि चाहिँ उनीहरूले लाइफको फ्रुटलाई नै गुमाइपठायो, फललाई नै गुमाइपठायो। के हुन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरले दिनुभएको वरदानमा हामीले कार्य गर्न सक्छौँ, अनि परमेश्वरले जब पनि कुनै व्यक्तिलाई वरदान दिनुहुन्छ, कुनै पनि वरदान होस्, चाहे चङ्गाई होस्, चाहे दर्शन होस्, चाहे अगमबानी होस्, चाहे अन्य भाषा होस्, जुनै पनि वरदान किन नहोस् परमेश्वरले खोसाएर चाहिँ लानुहुन्न। त्यो मान्छेले चलाएन भने उसको वरदान ऊभित्र नै अब के भन्नु ख्यालाएक जस्तो हुनसक्छ, तर परमेश्वरले कहिले पनि खोसाएर लानुहुन्न। तर अब यो कोरिन्थीको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कोही पनि कसैको अधीनमा बस्न नचाहने, एकदमै अधीनमा त्यहाँ भएको स्त्रीहरू पनि मतलब उनीहरू अधीनमा बस्दैन थियो। त्यसले गर्दाखेरि पौलले जब चिठी लेखेको छ चुप्प लागेर बस भन्ने कुराहरूलाई त्यहाँ भन्न पऱ्यो,
थुप्रो कुराहरू बताउनु पऱ्यो है। अनि त्यो चाहिँ के भयो, आजको दिनमा चाहिँ मान्छेले त्यो चाहिँ अन्य भाषामा नबोल्ने, आत्मामा प्रार्थना नगर्ने कारण बनाइरहेको छ। तर तपाईँ लडाइँमा जानुहुन्छ अनि तपाईँले चाहिँ तपाईँको लडाइँमा जुत्तै नलगाइजानु भने चाहिँ कस्तो हुन्छ? हामीले जब यहाँ सुसमाचारलाई देख्छौँ नि, सुसमाचारको जुत्ता भनेको छ नि, कस्मिक पावरले चाहिँ तपाईँको खुट्टाबाट त्यो लडाइँको मैदानमा पनि जुत्ता फुकालिदिने कोसिस गर्छ अनि तपाईँ खालि खुट्टै रणभूमिमा चाहिँ जान सक्नुहुन्न। तर यहाँ वचनले चाहिँ हामीलाई भन्छ तिमीले प्रार्थना गर्नुहोस् हो, मैले भने प्रार्थना गर्नु। अनि पौलले यहाँ के भनेको छ भने नि, पौलले यसरी भनेको छ, पहिलो कोरिन्थी 14 अध्यायमा, प्रेमको पछि लाग तापनि आत्मिक वरदानहरूको निम्ति उत्कट इच्छा गर। इच्छा गर्नु भनेको छ, उत्कट इच्छा गर्नु भनेको छ, तर खास गरी अगमबानी बोल्नलाई, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामा रहस्यकै कुरा त्यो बोल्दछ। जब पनि कुनै मान्छेले अन्य भाषामा बोल्छ, अन्य भाषामा प्रार्थना गर्न थाल्छ, त्यो बोल्ने मान्छेले पनि बुझ्दैन उसको लागि के हो हुन्छ, किनभने बाइबलले भन्छ, पहिलो कोरिन्थी 2 नै भनेको छ कि स्वाभाविक मानिसको लागि, 2:14 पदमा भनेको छ कि स्वाभाविक मानिसको लागि चाहिँ आत्मिकी कुराहरू चाहिँ एकदमै मूर्खता हुन्छ। म एकपल्ट त्यो वचन खोलेर पढ्छु, तपाईँले मसँग खोल्नुहोस्। अब शारीरिक मानिसले परमेश्वरका आत्माको कुरा ग्रहण गर्दैन किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्नै सक्दैन किनकि ती आत्मिक रीतिले जाँचिएका हुन्छन्। तर आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ तर त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन। यहाँ के भन्दैछ, किनभने कसले परमप्रभुको मनलाई जानेको छ र त्यसले उहाँलाई सिकाउन सक्छ, तर अब त हामीसँग ख्रिस्टको मन छ। सो यहाँ पौलले भन्दैछ, एउटा शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्दैन। यदि तपाईँको जीवनमा तपाईँले परमेश्वरको आत्माको कुरालाई ग्रहण नगर्ने क्षमता छ भने चाहिँ त्यसले हामीलाई बताउँछ कि त्यो व्यक्ति चाहिँ अझै पनि शारीरिक नै छ। अनि रोमीको किताब 8:6-7 पदले के भन्दछ, किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो तर आत्मामा मन लाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुन सक्दैन औ न त यो कहिले हुन सक्दछ, औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। सो यहाँ के भन्दैछ, शारीरिक मान्छेले चाहिँ परमेश्वरको आत्माको कुरालाई ग्रहण नै गर्न सक्दैन किनभने त्यो चाहिँ उसको लागि एकदमै गाह्रो हुन्छ, त्यो चाहिँ उसको लागि पचाउनै नसक्ने कुरा हुन्छ, एकदमै ग्रहण गर्दैन किनभने त्यो चाहिँ उसको लागि मूर्खता हुन्छ, त्यो आफैले पनि बुझ्न सक्दैन किनभने त्यो चाहिँ आत्मिक रीतिले जाँचिएको हुन्छ। जब पनि बाइबलमा यसो भनेर लेखेको छ, किनभने अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामै रहस्यको कुरा त्यो बोल्छ। सो जब पनि एउटा मानिसले अन्य भाषामा बोल्छ अथवा प्रार्थना गर्छ, त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसैले पनि बुझ्दैन त्यो चाहिँ रहस्यको कुरा बोलिरहेको हुन्छ अनि त्यो चाहिँ उसको लागि, एउटा शारीरिक मान्छेको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। तर अब मैले अघि कोरन्तीको मण्डलीको तपाईँलाई सन्दर्भ भन्दै थिएँ, कोरन्तीको मण्डलीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा मान्छेले अन्य भाषामा प्रार्थना गर्दै गरेको सुनेर अर्कोले पनि के गर्यो, म कहाँ कम्ती छु, म पनि कम छुइनँ, किनभने उनीहरू त्यस्तै कल्चरमा हुर्किएको थियो, त्यो ठाउँको कल्चर नै त्यस्तै थियो। त्यसरी नै उनीहरू कसैले केही भन्यो भने चाहिँ उनीहरू एकदमै नम्रै हुनु नसक्ने, उनीहरू ग्रो गर्दै थियो, उनीहरू सिक्दै थियो, उनीहरू भर्खर जन्मिएको बालकहरू जस्तै थियो। अनि पौलले पनि भनेको छ, जब म बालक थिएँ बालक जस्तै कुरा गर्थेँ तर अब म हुर्किएको छु, त्यहीभन्दा अगाडि त्यही 14 पदभन्दा अगाडि नै उसले भनेको छ, उसले 11 भनेको छ कि जब म बालक थिएँ तब बालकले जस्तै बोल्थे, बालकले जस्तै सोच्थे, बालकले जस्तै विचार गर्थे, तर अब म जवान भएको छु र केटाकेटीको कुरा छोडिदिएको छु। अनि त्यसको बादमा 14 पदलाई उसले एक्सप्लेन गरेको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि, कोरिन्थीको मण्डलीमा चाहिँ यस्तो प्रब्लम थियो कि एउटा मान्छेले अन्य भाषामा प्रार्थना गर्दै गरेको सुनेर अगाडि जुन चाहिँ सूचना दिनु आउने मान्छे थियो, त्यो मान्छेले पनि के गर्न थाल्यो, उसले पनि अन्य भाषामै सूचना दिन थाल्यो। अब त्यो त कहाँ बुझ्न सक्छ र, बुझ्न सक्दैन नि त। अनि अन्तिम प्रार्थना गर्नलाई, अब त्यो बिदाको प्रार्थना गर्नलाई बोलायो कसैलाई, त्यो बोलाउँदै गर्दाखेरि के गर्यो, त्यो व्यक्तिले पनि आइकन फेरि अन्य भाषामै प्रार्थना गर्न थाल्यो। त्यति बेला चाहिँ पौलले के भनेको थियो, त्यति बेला चाहिँ होइन,
त्यति बेला चाहिँ अनुवादक छैन भने चाहिँ त्यो मान्छे के गरोस् चुप्प लागोस् भनेको छ, तर अरू बेला नबोल्नु भनेर भनेको छैन। यसकै यही चौध अध्यायकै तपाईँले अन्तिम पदमा गएर 39 गएर तपाईँले पढ्नुभयो भने यसो भनेर लेखेको छ, यसकारण हे भाइ हो अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषामा बोल्नलाई नरोक भनेको छ, नरोक भनेको छ, कहीँ पनि नरोक्नु भनेको छ वचनले। यो चाहिँ शिष्टतासँगले गर्नुपर्छ भनेर सिकाएको मात्रै हो, तर के भयो भन्दाखेरि चाहिँ नि मान्छेले त्यसलाई त्यो कुरालाई नबुझेको कारणले गर्दाखेरि रोक्ने गर्छ धेरैपल्ट। आज हाम्रो मण्डलीहरू जो छ त्यो कोरन्थीको जस्तै इमेच्योर्ड मण्डली छैन, वास्तवमा धेरै पुराना भइसकेको छन्, धेरै उनीहरू अनुभवमा भिजेका छन्, परमेश्वरको वचनलाई जानेका छन्। त्यसले गर्दाखेरि त त्यहाँ त रोक्ने त वास्तवमा कुरै नै छैन, तर यसलाई सिद्धान्त बनाउँदाखेरि चाहिँ त्यहाँ धेरै समस्या भएको हो। वचनले चाहिँ हामीलाई के भन्छ नि, विश्वास र सुविवेकलाई थामिराख भनेकन पौलले तिमोथीलाई भनेको छ। पहिलो तिमोथी 1:19 पदमा म पढ्छु एकपल्ट, तपाईँले मसँग खोल्नुहोस्। पहिलो तिमोथी 1:19 यसरी लेखेको छ, विश्वास र सुविवेकलाई थामिराख भनेर पौलले भनेको छ। हे मेरा बालक तिमोथी, म तिमीलाई अघि देखाएको अगमबानी अनुसार म तिमीलाई यो आज्ञा सुम्पिन्छु कि यिनीहरूबाट तिमीले असल लडन्तको युद्ध गर्न सक। र 19 पदमा भन्दैछ, विश्वास र सुविवेक थामिराख जसलाई कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले। सो विश्वास र सुविवेकलाई दुइटालाई थामिराख्नु, जब पनि हटाउँछौँ नि हामीले त्यति बेला थुप्रोजना मानिसको आज विश्वासको जहाज नै डुबेको छ। कसरी डिसाइड गर्नुपर्ने, त्यसलाई चाहिँ स्पिरिट अफ जस्टिस पनि भन्छ, न्यायको आत्मा पनि भन्छ। जब हामीले यसया 28:6 अनि यसया 28:26 हामी पढ्छौँ, त्यहाँ चाहिँ स्पिरिट अफ जस्टिस भनेकन त्यो सुविवेकलाई बताएको छ। सो हामीले कसरी चाहिँ डिसाइड गर्नुपर्ने भन्ने कुरालाई पौलले कोरन्थीको मण्डलीलाई सिकाएको थियो, तर आज यसरी नै आज हामीले हाम्रो मण्डली त त्योभन्दा धेरै मच्योर्ड भइसकेको कारणले गर्दाखेरि हामीले अन्य भाषालाई नरोक पनि भनेको छ नि त फेरि पछाडि, अनि मान्छेले के गर्छ त्यसलाई नै रोकिदिन्छ, त्यो बोल्नु हुँदैन, त्यो बोल्नु पाउँदैन, त्यो हाम्रो मण्डलीको नियम होइन भनिकन धेरैजना मानिसहरूले बन्द गरिदिन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले थाहा नपाइकन परमेश्वरको कामलाई विरोध गरिरहेको हुन्छ, अनि उनीहरू चाहिँ यो कस्मिक पावरको लागि उनीहरू खुल्ला भएका हुन्छ। जब पनि कुनै मान्छेले अन्य भाषामा प्रार्थना गर्न थाल्छ, आत्मिकी भाषामा प्रार्थना गर्न थाल्छ, त्यो आत्मिकी भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ ऊ आफै बोलेको हुँदैन, उसको विवेकले बोलेको हुँदैन। साइन्टिस्टहरूले व्यक्तिहरूमाथि रिसर्च गरेको छ, एकदमै सेक्युलर साइन्टिस्टहरूले, क्रिस्चियन साइन्टिस्ट होइन, क्रिस्चियन डक्टर्सहरूले रिसर्च गरेको होइन, तर सेक्युलर प्रभुलाई विश्वास नगर्ने मानिसहरूले यसको माथि शोध अनुसन्धान गरेका छन्। अनि के पत्ता लगाएका छन् भन्दाखेरि, जब पनि कुनै मान्छेले अन्य भाषामा आत्मामा प्रार्थना गर्छ त्यति बेला उसको जुन चाहिँ यो मेन्टल फेक्युल्टी छ, मान्छेको जुन चाहिँ मानसिक सोच अथवा मान्छेको सोच्ने जुन चाहिँ त्यो एउटा कम्पार्टमेन्ट छ, त्यो चाहिँ एकदमै एक्टिभली इन्भल्भ हुँदैन रहेछ, एकदम त्यसको इन्भल्भमेन्ट चाहिँ जिरो हुँदोरहेछ। तर जब पनि मान्छेले एकदमै आफूले बुझ्ने भाषामा प्रार्थना गर्छ त्यति बेला चाहिँ उसको यो मेन्टल फेक्युल्टी चाहिँ एकदमै एक्टिभ हुन्छ। अनि पौलले भनेको छ, म दुइटै किसिमले प्रार्थना गर्छु, उसले म एकदमै आत्मामा पनि प्रार्थना गर्छु, अनि म मतलब आत्मामा पनि प्रार्थना गर्छु, अनि म उच्चारण गरेर पनि सोचले पनि म प्रार्थना गर्छु भनेको छ। पौलले आफैलाई इङ्गेज गर्न सिकेको थियो, तर पौलले विरोध नगर्नु भनेर चाहिँ हामीलाई सिकाएको छ। तर नबुझ्दाखेरि चाहिँ धेरैजना मान्छेले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले आत्मामा प्रार्थना गर्ने कुरालाई बन्द गर्छ, किनभने आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसैले पनि बुझ्दैन भनेको छ, हामीले पढिहाल्यौँ, कसैले त बुझ्दैन। अनि कसैले नबुझेको कारणले गर्दाखेरि स्वाभाविक मानिसले चाहिँ के गर्छ, परमेश्वरको कुरा चाहिँ उसको लागि मूर्खता हुन्छ, के बोलेको त्यस्तो मूर्ख जस्तै, के बोलेको त्यस्तो बुझ्दै नबुझ्ने। पौलले पनि भनेको छ त अन्त पहिलो कोरिन्थी 14:4, तपाईँले ठिक भन्नुभयो, पौलले भनेको छ पहिलो कोरिन्थी 14:4, तर त्यही पहिलो कोरिन्थी 14:39 भनेको छ, अघि मैले पढेँ फेरि पढ्छु, यसकारण हे भाइ हो अगमबानी बोल्नलाई उत्कट इच्छा गर औ विभिन्न भाषामा बोल्नलाई नरोक, डु नट स्टप सिज टु प्रे इन स्पिरिट, विभिन्न भाषामा बोल्नदेखि नरोक भनेको छ है। अनि त्यो बोल्नलाई पावलले हामीलाई
एन्करेज गरेको छ वास्तवमा. तर हामीले आत्मामा प्रार्थना नगरेको कारण गर्दाखेरि के हुन्छ, कस्मिक पावरको लागि त्यो व्यक्ति खुल्ला हुन्छ. अनि त्यो व्यक्ति कस्मिक पावरको लागि खुल्ला भएको कारणले गर्दाखेरि उसलाई एट्याक गरिरहन्छ, उसको सुसमाचार, उसको सुसमाचार भत्किरहन्छ. अनि उसको सुसमाचारको जुत्ता चाहिँ एउटा रणभूमिमा लडाइँमा जाँदाखेरि ऊ नाङ्गै खुट्टा लडाइँमा गएको जस्तो हुन्छ. तर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ, हामीले उत्तम लडन त लड्न जरुरी छ. अनि यदि मैले उत्तम लडन त लड्नु हो भने चाहिँ मैले लडाइँको सबै हात हतियारलाई पनि त्यत्तिकै चिन्न, भिर्न अनि लगाउन जरुरी छ. अनि जब म मेरो हात हतियारलाई बोक्छु तब चाहिँ म त्यो आत्मिक लडन त लड्न सक्छु. सो यो कस्मिक पावरमा तपाईँले लड्दै गर्दाखेरि तपाईँले आत्मामा प्रार्थना गर्न जरुरी छ. जब हामी आत्मामा प्रार्थना गर्छौँ, म तपाईँलाई के भन्छु भने, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ भने दिनमा तपाईँले कमसेकम एक घन्टा प्रार्थना गर्नुहोस्, कमसेकम मिनिमम. किनभने जब तपाईँले त्यो प्रार्थना अन्य भाषामा एक घन्टाको लागि गर्नुहुन्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको लाइफमा नयाँ मिस्ट्रीलाई खोल्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा नयाँ रेभुलेसनलाई खोल्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको व्यक्तिगत सुधार पनि हुन्छ. अनि त्यो व्यक्तिगत सुधार हुँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनको सुसमाचार चाहिँ कायम रहन्छ. कतिजना मान्छेले मुखले मिठो सुसमाचार प्रचार गर्छ, यस्तो राम्रो राम्रो भन्नु जान्दछ, यति साह्रो भन्नु जान्दछ, तर उनीहरूको जीवनको गवाही चाहिँ भत्किरहेको छ. तर जब हामी आत्मामा प्रार्थना गर्छौँ नि, त्यो आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको व्यक्तिगत सुधार हुन्छ, उसको परिवारमा सुधार हुन्छ. अनि त्यो सुधारले चाहिँ के हुन्छ, सुसमाचार कायम हुन्छ. सुसमाचार चाहिँ भन्ने कुरा हुँदैन, सुसमाचार चाहिँ देखिने कुरा हुन्छ. अन्त त प्रभुले भन्नुभएको छ, तिम्रो ज्योति मानिसको सामु चम्कोस् र मानिसले स्वर्गमा हुनुहुने तिम्रो पिताको प्रशंसा गरोस् भनिकन. सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु आजको यो समयमा, तपाईँको जीवनमा तपाईँले यदि आत्मामा प्रार्थना गर्ने वरदानलाई गुमाउनु भएको छ अहिलेसम्म, तपाईँले नबुझेर कसैले तपाईँलाई रोकिदिएको कारणले गर्दाखेरि यदि तपाईँले गुमाउनु भएको छ भने, आज म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु अनि प्रभुसँग यो बिन्ती गर्न चाहन्छु कि तपाईँको जीवनको त्यो आशिष चाहिँ फर्केर आएको होस् भनिकन. आउनुहोस् हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ. प्रभु, म यस घडी प्रार्थना गर्छु, पवित्र आत्मा, जतिजना भ्युवर्सले प्रभु यो कार्यक्रमलाई हेरिरहेको छ अनि उनीहरूले यो भनिरहेको छ, हो प्रभु म आत्मामा प्रार्थना गर्न चाहन्छु अनि मैले त्यो कुरालाई गुमाएको छु, मलाई थाहा थिएन, मैले मूर्खताले, अन्जानले, या मैले त्यसको शिक्षा नपाएको कारणले गर्दाखेरि मैले गुमाएको छु भन्ने पवित्र आत्मा लागेको छ भने, यस घडी म प्रार्थना गर्छु त्यो कुरा चाहिँ फेरि पनि अब सुरु भएको होस्। तपाईँले कुनै पनि वरदानलाई खोसाउनुहुन्न, इभन तपाईँले प्रभु जुन अन्य भाषाको वरदान प्रभु तपाईँको छोराछोरीले मागेको थियो अनि तपाईँले उनीहरूलाई दिनुभयो, प्रभु तपाईँले खोसाएर लानुहुन्न, किनभने तपाईँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ. पवित्र आत्मा, शैतानले आज छेलेको कुराहरू चाहिँ सबै त्यो बारहरू टुक्रा टुक्रा भएको होस् प्रभु. अनि यसै घडीदेखि प्रभु आत्माको नयाँ शब्दहरू मानिसको जीवनमा खोलिएको होस्, म यो प्रार्थना गर्छु. पवित्र आत्मा, जतिजनाले भन्दैछ हो मैले प्रार्थना गर्न सकिरहेको छुइनँ, हो मैले अन्य भाषामा प्रार्थना गर्थेँ तर आजकल त मैले प्रार्थना गर्न छोडिसकेको छु, त्यो शब्दहरू हराइसकेको छ भनिकन उनीहरूले भनिरहेको छ, प्रभु तपाईँले देख्नुभएको छ. म यस घडी यो प्रार्थना गर्छु, तपाईँको वेदीको आगोको कोइलाले प्रभु उनीहरूको ओठलाई छुइदिनुहोस् प्रभु, र उनीहरूले अब प्रार्थना गर्न थालेको होस्. अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा, तपाईँको रहस्य एकाएक गरिकन खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन. जय मसीह.